हाम्रो दाजुको मकैबारी पनि खतरा छ है। यहाँनिर पुरा मकै यस्तै लाउनु भएको छ। भोलि पर्सि खाने बेलामा सबैजना आउनु होला। सबैजनालाई वेलकम, स्वागत छ है त सानो भिडियोमा। मेरो साथीहरूलाई दर्शन नमस्कार। सबैजना सन्चै होइसिन्छ होला, आराम होइसिन्छ होला। जस्तो ठाउँमा हुनुहुन्छ स्वस्थ व्यस्त रहनु होला, हाँसी खुसी रहनु होला। अमेरिकामा मकै चाहिँ यस्तरी रोपेका छौँ भन्न मिलेन। दाइहरूको बारी हो, आफ्नो त छैन हैन। यता डल्ले खोर्सानी रोप्नु भएको छ, फर्सियर पनि आइरहेछ। डल्ले खोर्सानी पनि बढ्दै रहेछ, रायो सागहरू फुल्न लागेछ हैन। मकै चाहिँ राम्रो आछ, कालो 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 भएर, बुद्रुङ कालो भएर आछ है। अनि यता चाहिँ लसुन, आलु के लाउनु भएको छ। तोरी फुलेर बिउ हुन लागेछ हैन। लसुन नै फलेको छ जस्तै छ। अमेरिकामा यसरी खेती गर्नु भएको छ के अरे। हाम्रो चाहिँ छैन यस्तो खेतीपाती। दाजुहरूको भिडियो बनाएको मैले, मेरो दाइको बारी हो, त्यही भएर अमेरिकामा पनि खेती गर्दा चाहिँ हुँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने चाहिँ थाहा पाछौँ के अरे। तर हाम्रो चाहिँ बारी छैन, हामी चाहिँ अलिक टाउन एरियामा बस्छौँ। त्यही भएर दाइहरूले चाहिँ बस्तीमा किन्नु भएको छ घर। अनि कुखुरा नि पाल्नु भएको छ। यहाँभित्र छ कुखुरा चाहिँ, फेन्सिङभित्र। यहाँ पस्ने ठाउँ चाहिँ अप्ठ्यारो रहेछ। अनि त्यही भएर मैले बाहिरैबाट अलिकति भिडियो लिएको। भालेहरू पनि बाँच्दैछ ओ गर्दै। फेन्सिङभित्र छ दाजुहरूको कुखुरा, बढ्दैछ कुखुराहरू पनि।